हेलो फ्रेंड्स नमस्ते वेलकम अल अफ टू माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ वाइ डिड युनाइटेड स्टेट्स एन्ड इजरायल एट्याक इरानको मुख्य टपिकमा डिस्कस गर्नेछौँ र त्यसपछि इरानको चाहिँ सेकेन्ड सुप्रिम लिडर वाज किल्ड इन दिस स्ट्राइक र वाट कुड बी द थ्रेट टु द इनर्जी मार्केट र त्यसपछि लास्टली सोसियल मिडिया ट्रेन्ड एगेन्स्ट ट्रम्पको बारेमा पनि छलफल गर्नेछौँ साथीहरू चाहिँ अब डोनाल्ड ट्रम्प भनिसकेपछि हामी कन्ट्रोभर्सियल प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स भन्न सक्छौँ। अब जस्तो कि पहिलाको बलिउडमा जुन मुभी हुन्थ्यो कि अमरिस पुरीले गर्दा भनौँ न गरिब जनताहरू तर्सिराख्ने, तर यो कलजुगको रावण भनिसकेपछि हामी डोनाल्ड ट्रम्पलाई भन्न सक्छौँ कि कस्तो छ भने आफू पनि शान्त नबस्ने र सारा संसारलाई पनि शान्त बस्न नदिने। अब कस्तो छ भने दादागिरी भन्नुपर्छ र इभन हाम्रो नेपाल कुड अल्सो बी इन्फ्लुएन्स बाई दिस एट्याक, किनभने अब आफ्टर युनाइटेड स्टेट्स र इजरायलको चाहिँ जोइन्ट अपरेसन्स एगेन्स्ट इरान हुँदाखेरि अब इरान अल्सो bombarded different like your air bases of United States located in even the Gulf countries भनौँ र where Nepali people are working र हाम्रो देशमा रिमिटेन्स बेस्ड इकोनोमी भन्छौँ हामी साथीहरू चाहिँ। अब तपाईँ इमेजिन गर्नु कि अब बिकज अफ द्याट थ्रेट त्यो रिमिटेन्स यदि नेपालको मा अब घट्ने क्रम भइदियो भने हाउ इट वुड इम्प्याक्ट आवर इकोनोमी, त्यसले हामी कन्टेक्स्टलाइज गर्न सक्छौँ। नाउ बेस्ड अन दिस ब्याकग्राउन्ड लेट्स डिस्कस अबाउट फर्स्ट अफ अल कि यो ब्याकग्राउन्ड आजको डिस्कसनमा जानु अगाडि हामीले बुझ्नु के छ भने जस्तो मोडर्न स्टेट द्याट इज द इस्लामिक रिपब्लिक अफ इरान वाज इस्टाब्लिस अन अप्रिल 1 1979 र फलोइङ द इस्लामिक रिभोल्युसन्स। त्यतिखेर रिभोल्युसन के थियो भने अब जस्तो जुन त्यतिखेरको राजाको चाहिँ जुन कि मोहम्मद रेजा पाहलवी इन्डिङ अब 2500 इयर्सको मोनार्की सिस्टमलाई अब जुन इस्लामिक रिभोल्युसनको नाममा त्यसपछि अब जुन हामी भन्न सक्छौँ जुन सेकेन्ड सुप्रिम लिडर जुन इरानको चाहिँ द्याट इज द आयतुल्लाह अली खामेनेई, उहाँहरूको नाम पनि भन्न गाह्रो हुँदो रहेछ, हु ह्याड सर्भ एज द सेकेन्ड सुप्रिम लिडर जुन मैले सुरुमै भने सिन्स 1989 देखि लिएर फेब्रुअरी 28 यानि हिजोको डेट 2026 सम्म। किनभने हिजो डेट किन राख्नु उहाँ चाहिँ अब एयर स्ट्राइकमा he was killed by United States and Israel joint operations र by profession he was a अब सर्जन जुन कि हृदय शल्य चिकित्सक भन्छौँ र ही प्ले भेरी इम्पोर्टेन्ट रोल कतिखेर भन्दाखेरि जतिखेर इरान र इराकको चाहिँ वार हुँदाखेरि साथीहरू चाहिँ र ही advocated socio-economic reforms and diplomacy र आफ्टर एन्डिङ फर्स्ट क्वार्टर अफ 21st सेन्चुरी साथीहरू चाहिँ यानि 25 वर्ष हो 21औं शताब्दीको 25 वर्ष कस्तो भयो भने अब होल संसारमा उतार चढाउ पोलिटिकल जियो पोलिटिकल इस्युजहरू र त्यसपछि पनि के भयो भने अब फर्स्ट क्वार्टर बित्ने बित्तिकै यानि अब जनवरी अफ 2026 अब जस्तो एन्टी गभर्मेन्ट प्रोटेस्ट कन्टिन्युड इन इरान र इभन युनाइटेड स्टेट्स प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त्यतिखेर चाहिँ ह्याड इन्ड्युस द मुभमेन्ट एगेन्स्ट खामेनेई and warned authorities of Iran saying Washington would come and rescue peaceful protesters. अब जुन कि अब यो BBC सेकेन्ड जनवरीमा साथीहरू चाहिँ यो चाहिँ अब न्युज आएको थियो, वी नो इट। अब जाउँ साथीहरू, दिस इज द अल द ब्याकग्राउन्ड
and he was the king before 1979 साथीहरु चाहिँ अब स्टिल अब जुन हामी भन्छौँ कि इज द अनसर्टेनिटी पार्ट जस्तो 2 दिन अगाडिको अवस्था हिजोको अवस्था एन्ड आजको अवस्था इज टोटली अनसर्टेन आइ एम टकिङ अबाउट फ्रम द ग्लोबल अब ओभरअल पोलिटिकल कन्टेक्स्ट पोइन्ट अफ भ्यू एज वेल अब जाउँ हामी साथीहरु चाहिँ अब वाइ आर द युएस एन्ड इजरायल एट्याकिङ इरान अहिलेसम्म एट्याक भइ नै रहेछ फेरि एन्ड इट इज इभन इरान अल्सो bombarded on different cities where US को चाहिँ अब भनौँ न उहाँहरूको चाहिँ आर्मी क्याम्पहरू या जुन बेस क्याम्प भन्छौँ हामी स्टिल ओभरअल सिचुएसन नर्मल हुन सकेका छैन जस्तो युनाइटेड स्टेट्स एन्ड इजरायल ह्याभ बम्ड मल्टिपल अब इरानियन सिटिज इन्क्लुडिङ जस्तो क्यापिटल सिटी भनेको तेहरान एन्ड इरान हिट ब्याक लन्चिङ द मिसाइल एट इजरायल एन्ड द युएस बेसिस अब यो मैले हिजोको घटनालाई भनिरहेको छु तर राति फेरि के भयो भने अब इरान सुप्रिम लिडर जो कि 86 years old has been killed in the joint operations in the joint air strikes भन्न सक्छौँ हामी joint air strikes of US and Israel र अर्को भनेको चाहिँ इभन द फरेन मिनिस्टर Abbas wrote on X, that is the Israeli Prime Minister, and US President Donald Trump, war on Iran is wholly unprovoked, illegal, and the even illegitimate भन्छौँ हामी र त्यसले गर्दा जुन यो पिक्चर तपाईँ देख्न सक्नुहुन्छ दिस पिक्चर इज आप टेकन फ्रम दि जस्तो BBC सोर्स त्यसको फेरि इयरबस ओके अब यो रेसिडेन्टल प्लेस हाइली कन्फिडेन्टल साथीहरु चाहिँ अब लुक एट द इन्टेलिजेन्स अफ युनाइटेड स्टेट्स कि अब त्यो इन्टेलिजेन्स भन्दाखेरि अब जुन कि जासुस भन्छौँ कि युएस को जासुस कति होला त इरानमा इभन अब सेकेन्ड सुप्रिम लिडरकै अब छेउछाउमा साथीहरु चाहिँ अनि त्यसपछि चाहिँ त्यो टार्गेट थाहा पाइसकेपछि युनाइटेड स्टेट्स र इजरायलको चाहिँ जोइन्ट अपरेसनमा चाहिँ वी नो द्याट सुप्रिम लिडर अफ इरान वाज किल्ड अब जाउँ साथीहरु चाहिँ लेट्स टक अबाउट कि इरान फायर्स मिसाइल एट इजरायल एन्ड द गल्फ स्टेट आफ्टर युएस इजरायली स्ट्राइक अब सुप्रिम जुन इरानको चाहिँ सुप्रिम सेकेन्ड लिडरको हत्या भइसकेपछि अब जस्तो इरान को चाहिँ स्ट्राइक इभन द ड्यामेज द दुबई इन्टरनेसनल एयरपोर्ट र इन्क्लुडिङ द प्रिमियर होटल्स थ्रु द इरानको स्ट्राइकबाट साथीहरु चाहिँ यो भनेको आजको डेटको न्युज हामी म भनिरहेको छु नाउ अब द्याट कुड बी द थ्रेट टु द इनर्जी मार्केट भन्न सक्छौँ किनभने यो जुन युद्ध अहिले भइरहेछ या हुनेवाला छ दिस इज अल अबाउट योर अब जुन कि तेलको खानी भनिसकेपछि जस्तो इराकको घटना हामीले लिन सक्छौँ जस्तो अफगानिस्तान या जति छ साथीहरु चाहिँ जुन कि दिस इज अल अबाउट योर जुन इनर्जीसँग रिलेटेड अहिलेको जुन जति छ अब डोनाल्ड ट्रम्पले जतिसुकै क्लेम गरे पनि कि नाउ इरानियन पिपल इन्जोय द फ्रिडम भनेर तर त्यो होइन कि युनाइटेड स्टेट्सको आफ्नै एजेन्डा छ कि हाउ दे कुड बी सुप्रिम पावर ओके अब जसले गर्दा जुन हामी भन्छौँ जस्तो कि ह्युज एक्सप्लोजन seen in Dubai close to Burj Khalifa after Iran attack. जसले गर्दा that is really challenging for the Gulf countries. Even we know that कि even हाम्रो त्रिभुवन international airport मा so many international flights were cancelled. And जसले गर्दा जो वर्कर्सहरू भनौँ न बाहिर जाने काम गर्ने उहाँहरूको चाहिँ अर्कै च्यालेन्ज छ र अपार्ट फ्रम द्याट कि नेपालको लागि जुन हामी भन्छौँ कि ग्रस डोमेस्टिक प्रोडक्ट जस्तोमा चाहिँ इट्स अ ह्युज कन्ट्रिब्युसन अफ द रेमिटेन्सेस इन नेपाल अब जस्ट इमेजिन द्याट बिकज अफ दिस ओभरअल जियो पोलिटिकल सिचुएसन्स अब वार सिचुएसन भन्नुपर्छ नट ओन्ली जियो पोलिटिकल सिचुएसन द वर्कर्स कुड नट गो देयर एन्ड वर्क
at their choice, and that adversely affect our economy too, friends. त्यो चाहिँ हामीले विचार गर्नु पर्यो. अब जाउँ साथीहरूसँग, नाउ लेट्स टक अबाउट कि द्याट इज वाट अबाउट दि अब हाउ हेभ द युएस पोलिटिसियन्स, अब जुन कि विपक्षको जुन नेताहरू भनौँ, रियाक्टेड टु दि एट्याक अन इरान र सोसियल मिडियाको ट्रेन्ड एगेन्स्ट ट्रम्पको कुरा गरौँ. जस्तो प्रोटेस्टर्स across the US demonstrate against the strike on Iran, no doubt. You could see the picture also, no war like that. Republicans largely rely behind the Trump strike. Republican भनिसकेपछि हामी अब डोनाल्ड ट्रम्पको पार्टी भनौँ, र while Democrats failed to offer अब जुन सिङ्गुलर मेसेज अफ अपोजिसन्स, अब रिपब्लिकन र जुन हामी भन्छौँ कि एउटा ट्रम्पको पार्टी अर्को विपक्षको हुँदाखेरि सोसियल मिडियामा हामी देख्न सक्छौँ कि साथीहरू चाहिँ कि डोनाल्ड ट्रम्प जुन कि अब नोबेल पिस पुरस्कार उहाँलाई अब पाउने धेरै हल्ला भइरहेको थियो, तर उहाँलाई नोबेल पुरस्कार पिसमा होइन कि वारमा दिनुपर्छ, जसले गर्दा सोसियल मिडिया ट्रेन्डमा हामी देख्न सक्छौँ कि एज अ वार लभर. ओके, त्यस्तै अब जस्तो कि अब अमेरिका has made all Americans citizens and the military personnel unsafe in the Middle East mainly. जस्तो हामी सबैले थाहा छ कि इभेन दि अफगानिस्तानमा पनि, जस्तो कि इभेन द रसिया, त्यसपछि अब युनाइटेड स्टेट्सको 4 प्रेसिडेन्टले चाहिँ अफगानिस्तानमा एगेन्स्ट द तालिबानमा गर्न सकेन फेरि, बिकज दे हेभ अ ओन इन्ट्रेस्ट कि अब साउथ एसियन कन्ट्रिजमा आफ्नो चाहिँ अब आफ्नो पावरलाई बढाइराख्ने भनेर. र त्यस्तै अब क्रिटिक्सहरूले यो पनि भनिरहेछ कि ट्रम्प भनौँ या इभेन दि अब इजरायलको चाहिँ अब मनोरोगी हो कि, एन्ड अल्सो अब ट्रम्प हेज डेमोन्स्ट्रेटेड टु दि वर्ल्ड वाट अ रियल स्पेसल मिलिट्री अपरेसन्स, जस्तो भेन्जुला, त्यस्तै अब अहिले इरानको आयो भने वाट वुड बी द नेक्स्ट, इट वुड बी रसिया, चाइना, इन्डिया or the Greenland. So this is the America's war on the behalf of Israel भन्न सक्छौँ, र why the American army based in Middle East. त्यसले गर्दा that is the big challenge to the overall geopolitical situation हामी भन्न सक्छौँ साथीहरू चाहिँ. र यही भन्दै म आजको बिग टपिक हो, but I try to just summarize the things what happened to the Iran and what was the interest of United States and even the Israel. Still एउटा क्वार्टर त हाम्रो युद्धमै बित्यो भने फेरि अर्को क्वार्टर अफ 21st सेन्चुरी युद्धमै बित्ला भन्ने जस्तो लागिरहेछ. यही भन्दै म आजको भिडियो यही कन्क्लुड गरेँ साथीहरू चाहिँ. यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला, र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला. थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो. प्लिज टेक केयर अल अफ यू. थ्याङ्क यू.